95% of the population of Nepal have access to basic sanitation, हैन, at least घर-घरमा शौचालय. अनि त्यो राम्रो पक्ष हुँदा हुँदै बेसिक टोयलेटहरु त हामीले बनायौं. Though 95% of basic toilets, only 51% of the population in Nepal are actually using or have access to safely managed sanitation. So in Kathmandu Valley, before 2015, there were less than 60 public toilets भन्ने हामीसँग data छ. अनि अहिले चाहिँ there are about 84 public toilets in Kathmandu Valley. However, they are not all functional. कोही भत्केको होला, कहीँ पानी नहोला, कुनै टोयलेटमा चाहिँ त्यो चुकुल नहोला, हैन, डस्टबिन नहोला. जुन एकचोटि रेस्टुरेन्ट्सहरु या बिजनेसेसलाई चाहिँ अपील गरेको थियो to let the public use the toilets and कतिजनाले अफर पनि गर्नु भएको थियो around that time. त्यसको स्टेटस अहिले के छ होला? किनभने त्यो बेला मलाई दिमागमा के आएको थियो भनेपछि I mean it's of course a very noble deed, तर कहिलेसम्म गर्न सकिन्छ र पब्लिक टोयलेट पनि यतिकै त बिग्रिँदै गएको होइन. कोही हेर्ने मान्छे छुट्टै छैन र त्यो रिपेयर गर्ने मेन्टेन गर्ने मान्छे छुट्टै छैन भनेर त प्रब्लम आउँछ. रेस्टुरेन्टकै भयो भने पनि त्यसमा त अब छुट्टै सम सोर्ट अफ लायबिलिटिज चाहिँ बिहोर्नुपर्छ रेस्टुरेन्टहरूले नै. आई डोन्ट रिमेम्बर टाइम जुन बेला चाहिँ मैले अनफिल्टर्ड पानी खाएको छु अहिलेसम्म लाइफमा. ट्याप वाटर भनेको चाहिँ फिल्टर गर्नै पर्छ हामीहरूको कन्टेक्समा, बट देन कि द्याट इज नट द नर्म. ग्लोबली चाहिँ ट्याप वाटर पनि कन्ज्युम गर्न सकिन्छ. अनि मलाई सुरुमा अचम्म पनि लागेको थियो कि कुड देयर बी अ टाइम वेन द्याट क्यान ह्यापन इन नेपालमा पोसिबल छ होला त्यो? बाई 2030 त डेफिनेटली हुँदैन होला, होइन, द्याट वी क्यान ड्रिङ्क वाटर सेफली फ्रम द ट्याप्स. मोस्ट अफ द वाटर फर एक्जाम्पल even in Kathmandu comes from the groundwater. अनि त्यो पानी चाहिँ जब हामीले लिन्छौँ त्यो धेरै कन्टामिनेसन चाहिँ भेटिरहेको छ, होइन, चारैतिर. 80% of the water was contaminated with fecal contamination, होइन, कुनै न कुनै तरिकाको चाहिँ कन्टामिनेसन हेर्दाखेरि ब्याक्टेरियल कन्टामिनेसन, फिकल कन्टामिनेसनहरू चाहिँ भेटाइरहेको थियो भन्ने थियो. भनेपछि देयर इज भेरी स्ट्रङ लिङ्क टु हाउ आवर सैनिटेशन facilities and services are being run. Okay, Tripti ji, let's start today's podcast. Please, तपाईको एउटा सानो इन्ट्रोडक्सन बाट सुरु गरौँ. हजुर, गुड मर्निङ. म तृप्ति राई. म चाहिँ currently I am the Country Director of WaterAid in Nepal. Okay, so WaterAid in general चाहिँ कसरी डिस्क्राइब गर्ने? What is it? So WaterAid is a global organization. हाम्रो चाहिँ we started to work since 1980s around the world in different countries. अहिले चाहिँ about 30 countries मा WaterAid कार्यरत छ. र WaterAid को मुख्य उद्देश्य भनेको सबैको घरमा, हैन, सबैको पहुँचमा शुद्ध खाने पानी अनि राम्रो शौचालय र सरसफाइको बानी व्यवहार गर्नलाई चाहिने सामग्रीहरू, उहाँहरूलाई चाहिने सर्भिसेसहरू उपलब्ध हुन पर्छ भनेर हामी काम गरिरहेछौँ. र नेपालमा पनि 1987 देखि हामी कार्यरत छौँ. र हाम्रो मुख्य उद्देश्य नै have safe drinking water, clean decent toilets and good hygiene for everyone everywhere. Alright, so winter is right around the corner र यो बेलामा चाहिँ I understand जिम जाने भनेको दिमागमै हुँदैन. यो फिटनेस, यो हेल्थ भन्ने कुरा, यो सबै कुराहरू चाहिँ पछि भनेर सोच्छु, समरको बेलामा गरौँ भनेर सोच्छु. बट एज युजुअल समर आउने बेलामा लास्ट मोमेन्टमा म डबल ट्रिपल मेहनत गर्छु भनेर पनि त्यो रिजल्ट आउँदैन कि. किनभने सर्टन रिजल्ट आउनको लागि सर्टन टाइम चाहिँ चाहिन्छ. र त्यो टाइम भनेको युजली 2 देखि 3 महिना लाग्छ. र राइट नाउ इज द पर्फेक्ट टाइम. हामीले अहिले स्टार्ट गऱ्यौँ भने बाई द टाइम फेब्रुअरी, मार्च, अप्रिल आउन्जेलसम्म चाहिँ एउटा डिसेन्ट रिजल्ट आइसकेको हुन्छ, प्रोग्रेस भइसकेको हुन्छ. सो द्याट इज वाइ यु निड टु स्टार्ट वर्किङ अन यर हेल्थ एन्ड फिटनेस र फिटनेस गोल्स राइट नाउ. र त्यसको लागि इफ यु आर स्पेसली अ बिगिनर, द फिजिक वर्कसप जोइन गर्दाखेरि हुन्छ. किनभने द फिजिक वर्कसपमा वी हेभ फ्री ट्रायल्स 2 दिनको लागि, कम्प्लिटली फ्री, नो स्ट्रिङ्स अट्याच. तपाईँलाई मन लाग्यो भने जोइन गर्नु, मन लागेन भने जोइन नगर्नुहोस्. बट यु क्यान ट्राई इट आउट. थुप्रै ट्रेनर्सहरू हुनुहुन्छ त्यहाँ. त्यो ट्रेनरहरूले तपाईँलाई कस्टमाइज्ड वर्कआउट र कस्टमाइज्ड डायट प्लान तपाईँको गोलको लागि भनेर डिजाइन गरेर दिनुहुन्छ. एन्ड त्यो अनुसारले ट्रेन पनि गर्नुहुन्छ. एन्ड इट्स अ भेरी फ्रेन्डली इन्भाइरोमेन्ट एज वेल. र फिजिक वर्कसपको 4टा ब्रान्चेस छ, महाराजगञ्जमा, मैदेवीमा, कुमारी पार्टीमा र बानेश्वरमा. सो तपाईँलाई जहाँ सजिलो पर्छ त्यहाँ जानुहोस्. फ्री ट्रायल्स, डिस्काउन्ट्सहरू पनि छ. डोन्ट फर्गेट द्याट. अहिले स्पेसिफिकली यो सर्ट टाइमको लागि डिस्काउन्टहरू छ. यहाँ दिइरहेको गिभन नम्बर्समा तपाईँले कल गरेर बुझ्नुभयो भने एन्ड केही नभए पनि ट्रायलको लागि जानुभयो भने 2 दिनको लागि, देन यु क्यान मेक अप यर माइन्ड. then you can see if you can join. The best thing is with one membership तपाईले 4 ब्रान्च भिजिट गर्न सक्नुहुन्छ. सो इफ यु आर फ्रम महाराजगञ्ज जोइन गर्नु भएको छ, तपाईलाई बानेश्वरमा ट्रेन गर्न मन लाग्यो भने पनि you can easily do that because all these gyms are a chain. एउटा सबै एउटा TPW कै ब्रान्चेस हो.
So you can go to any gyms that you like with just one membership. Anyways, the physics workshop, 4 ठाउँमा लोकेसन छ, महाराजगञ्ज, मैदेवी, बानेश्वर, कुमारीपाटी. लेट्स गेट फिट. सो युजुअली हामी सेनिटेसनको कुरा गर्दा इन जेनरल पनि जे पनि कुरा गर्दाखेरि हामी एकदमै कन्टेक्चुअल लिमिटेड भएर जान्छौँ, काठमाडौँ सेन्ट्रिक मात्र भएर जान्छौँ क्या. एन्ड देन वी फिल लाइक एभ्रिथिङ इज फाइन. तर ग्राउन्ड रियालिटी लाइक रेस्ट अफ नेपाल हेर्ने हो भनेर भने रियालिटी अलिक डिफ्रेन्ट छ. वी काइन्ड अफ लिभ इन अ बबल इन द्याट सेन्स. सो सेनिटेसनको कन्टेक्स्टमा नेपाल कहाँ छ, वेयर आर वी? किनभने चाहिँ अफकोर्स ओभर द इयर्स, ओभर डेकेड्स इम्प्रुभमेन्ट्स त भएको छ. अहिलेको सिचुएसन के छ? हजुर, सो अलिकति अगाडिको समयदेखि कुरा गरौँ होइन. र अहिले करेन्टली वाटरएड नेपाल र नेपाल सरकार र विभिन्न अरू संस्थाहरूले जसले पनि वाटर सेनिटेसन, हाइजिन, सेनिटेसनमा काम गर्नुहुन्छ, हामीले एउटा केन्द्रबिन्दु चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोल 6लाई चाहिँ लिएको हामीले पाइन्छ होइन. सो सस्टेनेबल डेभलपमेन्ट गोल 6 चाहिँ यो विश्वभरिको विभिन्न देशहरूको ग्लोबल लिडर्सहरू, कन्ट्री लिडर्सहरूसँगै आएर एउटा प्रतिबद्धता छ कि हामीले बाई 2030 सबैलाई चाहिँ विभिन्न तरिकाको उपलब्ध हुनु पर्यो, खानेपानी, सरसफाइ र स्वच्छता भनेर एउटा कमिटमेन्ट छ. र वाटरएडले पनि त्यही एसडिजी 6लाई नै केन्द्रबिन्दु मानेर काम गरिरहेको छ. र त्योभन्दा अगाडि इन 2000देखिको 2015सम्म चाहिँ एमडिजिज भनेर भन्थ्यो, हामी सबैले सुनेको छौँ होइन, मिलेनियम डेभलपमेन्ट गोल्स. त्यो बेलामा चाहिँ वाटर सेनिटेसन, हाइजिन छुट्टै गोल थिएन. इट वाज वान अफ द टार्गेट्स. अनि त्यो काममा गर्दाखेरि चाहिँ त्यो बेला 2000को बेलामा द सेनिटेसन स्टेटस इन नेपाल वाज भेरी पुवर होइन. आई थिङ्क लेस देन 50% कभरेज इन टर्म्स अफ ह्याभिङ बेसिक सेनिटेसन. अल्सो बेसिक सेनिटेसन भनेको होइन बेसिक डिसेन्ट टोइलेट्स घर घरको पहुँचमा नहुने, इन्स्टिट्युसनल टोइलेट्सहरूको पनि त्यही तरिकाको थियो. र अब एमडिजिज एराबाट चाहिँ अलिकति हामीले 2011मा नेपाल सरकारको देख्छौँ एउटा नेसनल सेनिटेसन प्लान भनेर. त्यो 2011को प्लानले चाहिँ हामीलाई केही उपलब्धिहरू गर्न मद्दत गरेको छ होइन इन द्याट टाइम आफ्टर 2015. सो अहिलेको बेलामा आउँदाखेरि वाट वी सी इज इन टर्म्स अफ द पोजिटिभ्स, 95% of the population of Nepal have access to basic sanitation होइन, एटलिस्ट घर घरमा शौचालय. अनि 2019मा ओपन डेफिकेसन फ्री पनि डिक्लेयर गरेको छ नेपाललाई. एन्ड द्याट्स भेरी मच इन लाइन विथ द एसडिजी 6 टार्गेट्स. अनि त्यो राम्रो पक्ष हुँदाहुँदै सम अफ द की च्यालेन्जेस द्याट वी सी राइट नाउ, अब बेसिक टोइलेटहरू त हामीले बनायौँ, तर हामीलाई चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोल्सको इरामा के चाहिँ गर्न छ भने, एन्ड वाट इज निडेड इज द्याट दिज टोइलेट्स निड टु बी सेफली म्यानेज्ड होइन. सेफली म्यानेज्ड भनेको त्यो शौचालयहरूमा हामीले कसरी जति पनि फिकल म्याटर या एक्सक्रिटाहरू हुन्छ त्यसलाई कन्टेन गर्ने होइन, त्यसलाई चाहिँ नि राम्ररी ट्रिट गर्ने, सो द्याट later it does not become a health hazard or an environmental hazard to the public as well as to the ecosystem around us. त्यसरी हेर्दाखेरि चाहिँ दो 95% of basic toilets, only 51% of the population in Nepal are actually using or have access to safely managed sanitation. So that's a quite a difficult, I think, situation. अनि हामीले त्यसलाई चाहिँ हाउ डु वी इम्प्रुभ भन्नेतर्फ पनि काम गरिरहेको छौँ. र सँगसँगै अब इट्स नट जस्ट अबाउट ह्याभिङ अ टोइलेट, एक्सेसिबिलिटीको कुरा पनि छ होइन. सो हाउ डु पिपल विथ डिसेबिलिटिज, पिपल विथ ओल्ड एज or even women and children use these facilities, are they usable for everybody, त्यो भन्ने कुराहरूमा पनि केही च्यालेन्जेसहरू चाहिँ हामी देख्छौँ. अनि त्यसैको लागि काम पनि गरिरहेको छौँ. अनि फाइनली आई थिङ्क फ्रम आवर पर्सपेक्टिभ एन्ड जति वाटरएडले काम गर्दा चाहिँ दिज आर नट जस्ट अबाउट इन्फ्रास्ट्रक्चर. यसमा एउटा sanitation chain चाहिँ छ जहाँनिर we also need to look at the operation and maintenance of these facilities. र operation and maintenance भन्ने बित्तिकै we also then start thinking about who are the sanitation workers. र त्यो तरिकाको sanitation workersहरूको लागि हुनपर्ने सुविधाहरू होइन, उहाँहरूको health and safetyको कुराहरू to provide that profession with a dignity and with recognition, त्यो कुराहरूमा पनि I think there's lots of work to do. So it's एउटा होल इकोसिस्टम नै छ इन इट्स सेल्फ नै होइन. इट स्टार्ट्स विथ हामीले बेसिकली हेर्दाखेरि चाहिँ टोइलेट्स बनाउनु मात्र भनेर सोच्छौँ, बट देन लाइक हाउ डु वी मेन्टेन द्याट इज इम्पोर्टेन्ट एज वेल. किनभने चाहिँ वेन वी
पब्लिक टोइलेटको इमेज नै त्यस्तै छ यहाँतिर एटलिस्ट हेर्दाखेरि यु ट्राभल टु अदर कन्ट्रिज इट्स सेफ क्लिन हुन्छ हाइजेनिक हुन्छ हेर्दाखेरि पनि तर वेन वी थिङ्क अबाउट पब्लिक टोइलेट्स नजाउँ न त भनेको एउटा सम सोर्ट अफ होल्ड ब्याक चाहिँ गरिन्छ हामीलाई नाउ त्यो रिभर्ट गर्न हाउ पोसिबल इज द्याट किनभने चाहिँ अगेन वी आर टकिङ अबाउट स्केलको कुरा गरेर आएको छौँ कसले रेस्पोन्सिबिलिटी लिने भन्ने कुराहरू आउँछ होला फन्ड्सको कुराहरू आउँछ होला त्यो म्यानेजमेन्ट इट सेल्फ नै कतिको फिजिबल छ लिसन म्यानेजिङ युर वर्क युर रिलेसनसिप एन्ड युर सोसियल लाइफ क्यान बी हेक्टिक एट टाइम्स एन्ड यु माइट बी स्ट्रेसफुल एज वेल एन्ड समटाइम्स यु जस्ट निड समन टु टक टु freely and share about your problems or issues or just talk to about things that's bothering you, and that's where therapy comes into place, especially when it's BetterHelp. Thanks to BetterHelp for sponsoring this episode. BetterHelp allows you to connect with over 30,000 therapists that actually fits you after they ask you a couple of questions based on your preferences, your belief systems and things like that, so that they can match you with the perfect therapist that you can connect to. And since it's online, you might not be as hesitant to talk to a therapist as well. You can talk to your therapist over a phone call, a video call, or even chat if you like to. And if you feel like the therapist does not match your preference, then you can easily switch over to another therapist as well. Over 4 million people have already successfully used BetterHelp, and if you feel like therapy can benefit you, you might as well try BetterHelp. Click the link in the description or visit www.betterhelp.com/Sushant and you can get 10% off for your first month, and you also help support this channel by clicking on the link. Seeing a therapist should not be a taboo, and you might as well give it a try and see if that helps you. www.betterhelp.com/SUSHANT. Thanks to BetterHelp for supporting this video. And onto the podcast. हजुर आई थिङ्क यु राइटली पोइन्टेड अब नेपालमा पनि हामीले यो यही वर्ष मार्चमा वी किप डुइङ स्मल सर्वेज एन्ड क्याम्पेन्स विथ अफकोर्स आवर स्ट्रेटेजिक पार्टनर्स सो वान अफ आवर स्ट्रेटेजिक पार्टनर्स आवाज नेपाल उहाँहरूले चाहिँ एउटा सोसियल मिडिया क्याम्पेन जस्तो गर्नलाई पब्लिक सर्वे गर्नुभएको थियो अनि द्याट वाज हाउ एभर लिमिटेड टु काठमाडौँ भ्याली टु बिगिन विथ अनि तपाईँले भन्नुभएकै सन्दर्भमा अराउन्ड 72% अफ द पिपल हु रेस्पोन्डेड टु द सर्वे थट द्याट ओ पब्लिक टोइलेट्स आर डर्टी द पर्सेप्सन द्याट यु जस्ट सेड सो अलरेडी हाम्रो पर्सेप्सन कस्तो हुन्छ भने एन्ड द्याट्स बेस्ड अन आवर एक्सपिरियन्स फेरि त्यतिकै पर्सेप्सन त बनिँदैन सो जति पनि हाम्रो इन्टरफेस र इन्टरेक्सन विथ पब्लिक टोइलेट्स भएको छ सानैदेखिको वी फिल द्याट इट्स डर्टी हो आई डोन्ट वान्ट टु युज इट अनि तपाईँको चाहिँ नि कतिलाई चाहिँ फेरि अहिले पब्लिक टोइलेटको बिस्तारै नम्बर अफ पब्लिक टोइलेट्स चाहिँ बढिरहेको छ we'll talk about the quality as we talk through this morning तर अब कतिलाई थाहा पनि नहुने रहेछ लेस देन अराउन्ड 51% जति पब्लिकलाई मात्रै कहाँ पब्लिक टोइलेट थाहा छ तर अरूलाई कहाँ लोकेटेड छ भन्ने पनि थाहा नहुने रहेछ होइन एन्ड स्पेसली वुमेन आर भेरी हेजिटेन्ट टु युज द पब्लिक टोइलेट्स मोर देन 70% सेड द्याट आई मे नट फिल भेरी सेफ or comfortable होइन स्पेसली इफ यु आर मेन्सुरेटिङ यु मे नट ह्याभ वाटर देयर दे मे नट बी एक्सेस टु एनी काइन्ड अफ स्यानिटरी प्रडक्ट्स दे मे नट बी अ डस्टबिन टु डिस्पोज अफ यर प्रडक्ट सो त्यसरी say those perceptions are there. About how to change the perception, I think it's a continuous way to raise again public awareness, also for our duty bearers, government decision makers, to give the recognition to public toilets as an important public service. त्यो त एउटा हामी सबैजना जति पनि काम गर्छौँ नेपालमा बस्छौँ विभिन्न तरिकाको इभन फर लेजर हामी घुम्न डुल्न हिँड्छौँ वी अल डिजर्भ द्याट क्वालिटी अफ लाइफ वी डिजर्भ टु बी इन अ सेफ एन्ड क्लिन इन्भाइरोमेन्ट सो पब्लिक टोइलेट्स आर भेरी इम्पोर्टेन्ट टु डु द्याट भनेर हामीले रेकग्नाइज त गर्नु पऱ्यो नि त होइन वी कान्ट जस्ट लुक एट इट as like a room or a box somewhere and then you go and use it and never even clean it, don't want to talk about it. So you're a recognition of public toilets as an important basic service for communities and public living in a country. अनि त्यो पब्लिक टोइलेट चाहिँ कस्तो हुनु पर्यो भने सबैले युज गर्न सक्ने युनिभर्सली एक्सेसिबल हुन सक्नु पर्यो सो इट्स सुटिङ एभ्रीबडीज needs and it should be affordable. यो पब्लिक सर्भिसको कुरा गर्दाखेरि फेरि हामीले हाम्रो काममा हेर्दा we don't always think it has to be free होइन त्यसमा केही एउटा सर्भिस चार्ज त हुन्छ however it needs to be affordable. How is the service charge, how are the tariffs set, how then it is subsidized if really needs to, where it needs to be free. I think those are all different layers of policy conversations that are needed. So before you sabai
पार्ट्सहरूमा डेल्भ हुनुभन्दा अगाडि त फर्स्ट थिङ भनेको चाहिँ अवेरनेस नै चाहियो होइन सो एट दिस पोइन्ट अवेरनेस कतिको छ हामी आर पिपल अवेर अबाउट द नेसेसिटी अफ पब्लिक टोइलेट्स हुनुपर्छ भनेर किनभने कतिजनाको लागि चाहिँ दिस माइट साउन्ड लाइक एन एक्स्ट्रा थिङ अर लग्जरी जस्तो पनि हुनसक्छ किनभने विभ नेभर थट अबाउट इट होइन म सानो नै हुँदाखेरि पनि कुरा गर्ने हुन्छ पब्लिक टोइलेट्स हुँदैन कि इफ बाटोमा इफ आई हेभ टु युज द टोइलेट भन्छ इट्स इदर गो गेट अ कफी एट अ रेस्टुरेन्ट अर मलहरूमा अर यु बाई समथिङ काइन्ड अफ वेमा सो जस्ट टु युज द टोइलेट धेरैवटा हर्डल्स जानुपर्ने जस्तो भयो बट अहिले हेर्दाखेरि त हामीलाई पब्लिक अब टोइलेट्सहरू त अभाइलेबल हुनुपर्ने हो वेयर नोमिनल चार्जेस तपाईँले भने जस्तो अफकोर्स इट्स रिजनेबल एज वेल बिकज इट निड्स टु सस्टेन होइन सो यो कन्टेक्स्टमा चाहिँ कतिको अवेरनेस छ र अवेरनेस मात्र होइन कि कतिजना पिपल आर हुन्छ नि साइडिङ विथ दिस या भन्छ यो आइडियातिर चाहिँ वर्क गरिरहेको छ अब यो खुला दिशामुक्त अभियान भएपछि जो चाहिँ अघि 2019को कुरा गरेँ नि ओडिएफ सो ओपन डेफिकेसन फ्री को एउटा मुख्य कुरा भनेको डिसेन्ट टोइलेट्स जहाँ पनि उपलब्ध हुनु पर्यो सो ह्याभिङ toilets in the household, schools, public institutions, healthcare facilities, and public places, very important part of making sure that Nepal remains open defecation free. We are able to sustain that. र त्यो सन्दर्भमा हेर्दाखेरि हामीलाई लाग्छ within WaterAid that there is a growing awareness and sensitization that yes, public toilets are an important part of the sanitation chain, होइन त्यो हुनुपर्छ accessible हुनुपर्छ र I think communitiesमा र publicमा पनि यो awareness बिस्तारै चाहिँ आइरहेको छ. However, it may not be as, often talked about. It may not be an issue that is highly prioritized. And sanitation itself broadly is an issue that is not as, highly prioritized as maybe other competing issues. तर त्यो पनि एउटा चाहिँ नि sanitation and within sanitation, all these different things, including public toilets, are important for our overall well-being, for ensuring public health, for the people in Nepal, also for economic growth and productivity, and for our cities to remain beautiful, for our villages to remain, clean and beautiful. So to hisabले चाहिँ I think we need to, change some of the narrative and thinking around that as well. सो प्रायोरिटीकै कुरा गर्दाखेरि इट्स नट जस्ट पब्लिकको प्रायोरिटी होइन गभर्मेन्टको प्रायोरिटी पनि हुनु पऱ्यो किनभने अन्टिल अनलेस द गभर्मेन्ट देमसेल्फ प्रायोरिटाइज इट नथिङ इज गोइङ टु ह्यापन र वेन वी टक अबाउट गभर्मेन्ट आई मिन मेबी पोलिसी मेकर्स पर्सन होला मेबी देयर आर सो मेनी कम्पोनेन्ट्स अफ इट अनि until unless they recognize that this is important or this needs to be handled urgently, I don't think action hatpati easily ta आउँदैन. So त्यो कन्टेक्स्टमा do you think like the governmentहरुसँगको इन्टरेक्सनमा यो रियलाइजेसन चाहिँ भएको छ कि छैन or रियलाइजेसन क्रिएट गर्नको लागि के गरेछ? एउटा मुख्य काम WaterAidले चाहिँ यही एडभोकेसी होइन अनि क्याम्पेनिङमा नै गरिरहेको हुन्छ. So our efforts through the years has been to raise the visibility, awareness of sanitation. अनि अहिले हेर्दाखेरि when you look at paper, of course नेपाल सरकारको 15th प्लानमा खानेपानी र सरसफाइको कुराहरू पनि त्यहाँ आएको छ. हाम्रो संविधानले 2015को संविधानमा पनि हरेक नागरिकको अधिकार छ होइन स्वच्छ खानेपानी र सरसफाइमा. So when you look at those level of high level commitments, त्यो देखिन्छ. However, where do we need to then work? अब यो कमिटमेन्ट भएपछि त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो होइन इम्प्लिमेन्ट गर्नलाई त विभिन्न तरिकाको कुराहरू हामीले चाहिँ नि we need to put in place. So there I think a lot of work still remains. So sanitationको prioritization in terms of even financing all these different initiatives for sanitation is lagging behind. But when you're looking at, then how to implement it, the roles and responsibilities also remain quite blurry. Federal governments are, provincial governments are, local governments are. Of course, constitution ko anusar चाहिँ local government ले मुख्य role खेल्नु पर्छ हैन to make sure that the people in that locality, in that local government locality get access to water and sanitation. However, त्यो sanitation को कुरामा चाहिँ अब कसरी त्यसलाई implement गर्ने, how do they play their role, where does the budget come from, what kind of guidelines, हैन कस्तो तरिकाको standards, norms हुनुपर्ने, even for public toilets, that is still not there. अनि त्यसैको लागि काम चाहिँ निरन्तर गर्नुपर्छ.
सो जुन एकचोटि आई थिङ्क सोसियल मिडियामा पनि आएको थियो लाइक लर अफ रेस्टुरेन्ट्सहरू या बिजनेसेसलाई चाहिँ अपिल गरेको थियो टु लेट देम युज लेट द पब्लिक युज द टोइलेट्स अनि कतिजनाले अफर पनि गर्नु भएको थियो अराउन्ड द्याट टाइम त्यसको स्टेटस अहिले के छ होला आर पिपल स्टिल अफरिङ द्याट त्यो गरिरहेको छ किनभने त्यो बेला मलाई दिमागमा के आएको थियो भनेपछि दिस माइट क्रिएट ह्यासल फर द बिजनेसेस इट्स सेल्फ आई मिन इट्स अफकोर्स अ भेरी नोबल डिड तर कहिलेसम्म गर्न सकिन्छ र पब्लिक टोइलेट पनि यत्तिकै त बिग्रिँदै गएको होइन त्यहाँ कोही हेर्ने मान्छे छुट्टै छैन र त्यो रिपेयर गर्ने मेन्टेन गर्ने मान्छे छुट्टै छैन भने त प्रब्लम आउँछ र रेस्टुरेन्टकै भयो भने पनि त्यसमा त अब छुट्टै सम सोर्ट अफ लाइबिलिटिज चाहिँ बेहोर्नुपर्छ रेस्टुरेन्टहरूले नै सो डिड द्याट वर्क आउट अहिले हेर्दाखेरि मैले पर्सनली त आई हेभन्ट फलोड इट टु मच इन टर्म्स अफ हाउ इट्स वर्क आउट बट वाट आइभ हर्ड एन्ड मैले आफैले तपाईँको जुन चाहिँ रियाक्सन थियो मलाई पनि इन्स्टेन्ट रियाक्सन चाहिँ ओ हाउ इज दिस गोइङ टु बी म्यानेज्ड भन्ने चाहिँ लागेको थियो होइन बिकज आई थिङ्क द्याट वाज भेरी फोकस टु आई थिङ्क काठमाडौँ राइट एन्ड द अफर द थट द्याट दिस शुड बी युज्ड एन्ड अभाइलेबल is like you said a good intention. However, अब good intentionले मात्रै पनि सबै कुरा sustain हुँदैन हैन. So I personally felt that it would be difficult to manage without having some sort of guidelines, some sort of support to these businesses or institutions who are offering this. मान्छेले प्रयोग त गर्न पाउनु पर्यो बट देन सर्भिस प्रोभाइडरले पनि म्यानेज गर्न सक्नु पर्यो अब उहाँहरूलाई चाहिने तरिकाको पोलिसी इन्भाइरोमेन्ट अदर मेकानिजम्स वाट इज नेसेसरी राइट आई डोन्ट थिङ्क द्याट वाज भेरी क्लियर र अहिले हाम्रो अस्ति वर्ल्ड टोइलेट डेको एउटा कार्यक्रम भएको थियो त्यहाँ चाहिँ एउटा प्रेजेन्टेसनमा यही कुरामा भनिराख्नु भएको थियो कि वाइल इट ह्याड स्टार्टेड इट वाज नट इजी टु सस्टेन सो नट क्वाइट स्योर वेयर इट इज राइट नाउ भन्ने चाहिँ त्यहाँ पनि कुराकानी र उहाँहरूले विचारहरू आदान प्रदान गरिराख्नु भएको थियो बट द लेसन फर मी देयर इज हामीले एउटा राम्रो कुरा सुरु गर्न चाह्यौँ भने गिभिङ इट अ लिटल बिट अफ टाइम टु think how we can sustain it and how can we make it work for a longer time because त्यो चाहिँ खानेपानी सरसफाइको विभिन्न तरिकाको कार्यक्रमहरूमा वान की इस्यु नै फङ्सनालिटी एन्ड सस्टेनेबिलिटी विच द होल सेक्टर होइन लाइक खानेपानी सरसफाइमा काम गर्ने सेक्टर किप्स स्ट्रगलिङ विथ धारा बनायो त्यो सधैँभरि चल्दैन होइन इट विल ब्रेक डाउन हु इज गोइङ टु मेन्टेन इट त्यसको लागि रिपेयर मेन्टेनेन्सको लागि फन्ड्स कहाँबाट आउँछ शौचालय बनायो त्यो पनि भत्केर जान्छ हु इज गोइङ टु रिपेयर इट कसले सफा राख्छ सो यो चाहिँ अलिकति सोचेर वी निड टु हेभ अ लङ टर्म business plan to think how this can be used by people for a longer period of time. तर त्यो मात्र नभएर अनि त्यसपछि फ्रम मी बिङ अ युजर्स पर्सपेक्टिभबाट पनि आई वुड स्टिल फिल हेजिटेन्ट टु वक इन टु अ रेस्टुरेन्ट जस्ट टु युज द टोइलेट आई वुड बाई अ कफी एटलिस्ट होइन एन्ड देन लाइक त्यो सम सोर्ट अफ हेजिटेसन आउने बित्तिकै आइ एम प्रिटी स्योर देयर आर सो मेनी पिपल लाइक मी हु वुड बी हेजिटेन्ट सेम वेमा अनि त्यसपछि सबैजनाले कफी नै किन्दै युज गर्ने पनि कुरा भएन and there needs to be an outlet which is again simple कुरा मतलब public toilet यो सबै conversation यत्रो हामीहरूको भइरहेको छ तर simple कुरा भनेको just like public toilet as an alternative as it is standalone service भइदिएको भए र nominal charges भएको भए I mean we can talk about subsidy and everything that's a luxury तर minimal amount नै पे गरेर युज गर्न पाउने भएको भए it solves a lot of problems. Yeah. अब यसमा त्यही सी अल्सो आई थिङ्क पब्लिक टोइलेट्सकै फेरि कुरा गर्दाखेरि हु युजेस द पब्लिक टोइलेट लाइक द कन्भर्सेसन इज इम्पोर्टेन्ट टु हेभ मेबी द अर्बन पपुलेसन अर इट्स स्टिल इभन दो हाम्रो अब सोसाइटीमा बिस्तारै वी आर ट्राइङ टु ब्रेक अवे फ्रम डिफ्रेन्ट काइन्ड्स अफ caste system, for example, was a big problem in the past. I think there still could be remnants of it. I wouldn't, of course, want to comment on it so much, even it's not my, expertise. But more it feels like there will still be some levels of inequality based on different kinds of things. It could be caste, it could be gender, it could be economic, status. And then who needs these public services, right? Who would most need to use these so त्यो कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ होला because then if you are not able to go into a restaurant or a coffee shop where you can maybe sit and have a coffee or tea and then pay for it but you just need to use the facility how can those kinds of public
also use these services without hesitation. Right, अनि exactly. त्यसैको लागि चाहिँ maybe having these specific areas where we have good public toilets, don't have to go into a mall or a restaurant to use it, that becomes, at least in my opinion, important. So everybody is able to access that, होइन. अनि फेरि अहिले त different genders को कुराहरू पनि आउँछ. It's not just male and female, people who would like to recognize themselves as the other gender, they also need to be able to use these toilets freely without any discrimination or stigma. So त्यो हिसाबले चाहिँ different kinds of users अनि कहाँनिर हुनुपर्छ, a bit more well thought planning process, prioritizing it, then putting it the resources, thinking about the operation and maintenance. Yeah, so it's like an overall sea of things. Yeah, exactly. And you especially policy को कुरा गर्दा अलिकति म ड्रिफ्ट भएँ यो कन्भर्सेसनबाट पोलिसीकै कुराहरू गर्दा पनि इन जेनरल आई फिल लाइक यो पोलिसीहरू चाहिँ पोलिसी अरू यही कुराहरू टोइलेट नि पब्लिक टोइलेट आफ्नै टोइलेट अफर गर्ने कुराहरू पनि वी निड टु थिङ्क इट थ्रु किनभने चाहिँ हाउ डज इट लुक लाइक आफ्टर मैले केही कुरा अफर गरेँ अन्त आई टेक इट ब्याक सो भने चाहिँ इभन पोलिसीको कन्टेक्स्टमा पनि इफ यु डोन्ट थिङ्क लङ टर्म अनि त्यसपछि हाफजार्डले केही गरिहाल्यो इम्प्लिमेन्ट गरिहाल्यो त्यसलाई रिभर्ट गर्नु पऱ्यो भने चाहिँ इट सेन्स अ ब्याड मेसेज नट जस्ट फर द कज तर एज अ होल एन्टिटीमा नै क्वेसन आउँछ कि सो एनिथिङ क्यान बी टेकन ब्याक काइन्ड अफ त्यो कन्फिडेन्स पनि नहुने भयो सो या लङ टर्म प्लानिङ इज डेफिनेटली समथिङ जुन चाहिँ यु निड टु थिङ्क थ्रु स्पेसली वेन इट कम्स टु पोलिसी द्याट्स रिलेटेड टु पब्लिक जुन चाहिँ डे टु डे युजमा हुन्छ र इभन पब्लिक टोइलेटकै कुरा गर्दा एट दिस पोइन्ट कतिको लेट्स स्टार्ट विथ काठमाडौँकै कन्टेक्समा काठमाडौँमा कतिको पब्लिक टोइलेट्सहरू अभाइलेबल छ हाउ एक्सेसिबल इट इज I think so. This survey that I talked about a while ago, it's quite recent. So maybe त्यसैको चाहिँ नि डेटाहरू यहाँ सेयर गर्दा राम्रै हुन्छ. So in Kathmandu Valley, when WaterAid had done a survey, sometime way back in before 2015, त्यो बेलामा चाहिँ there were less than 60 public toilets भन्ने हामीसँग डेटा छ, and we did it with some of our local partners at that time. अनि अहिले चाहिँ यो जुन चाहिँ आवाज गुथी भन्ने संस्थाहरूसँग हामी काम गर्छौँ उहाँहरूले गरेकोमा चाहिँ देयर आर अबाउट 84 पब्लिक टोइलेट्स इन काठमाडौँ भ्याली विच इज गुड एटलिस्ट देयर इज सम इन्क्रिज होइन तर हाउएभर दे आर नट अल फङ्सनल अघि कुरा गऱ्यौँ नि अब कोही भत्केको होला कहीँ पानी नहोला कोही कुनै टोइलेटमा चाहिँ त्यो चुकुल नहोला होइन डस्टबिन नहोला मेनली द प्रब्लम इज अलवेज विथ वाटर एन्ड सोप अल्सो होइन पानी त छैन भने कसरी टोइलेट सफा राख्ने र त्यो भएपछि चाहिँ विदिन द एरिया जहाँ पनि टोइलेटहरू छन् फेरि सबैलाई थाहा पनि नहुने रहेछ क्या त्यहाँनिर पब्लिक टोइलेट छ भनेर सो मेबी दे आर जस्ट हिडन एन्ड पोली मेन्टेन सो इट्स नट रियली युज्ड सो त्यो हेर्दाखेरि देयर स्टिल lots of room to improve, especially on the quality and the functionality side. Because it's not just about increasing the number of toilets. It's also about maintaining the ones we have properly. त्यसलाई quality ensure गर्नु पर्यो त्यसलाई चाहिँ नि अब विभिन्न तरिकाको एक्सेसिबिलिटीको हिसाबले सोच्दाखेरि इम्प्रुभमेन्टहरू गर्नुपर्ने चाहिँ हामीले चाहिँ देखेको थियौँ सो जुन जतिको टोइलेट अहिले फङ्सनली अभाइलेबल छ भनौँ न या फङ्सनली अभाइलेबल नभए लाइक इट क्यान बी मेन्टेन्ड मानौँ इज द्याट एडिक्वेट लाइक यतिको पपुलेसन र यतिको एरिया भएको ठाउँको लागि अहिले काठमाडौँ मात्र हामीहरू स्ट्रिक्टली कुरा गर्दा आई थिङ्क देयर आर डिफ्रेन्ट भ्युज एउटामा चाहिँ के अहिले मैले भनेकै कुरामा त्यो छलफलहरूमा आएकोमा चाहिँ देयर आर इन्क्रिजिङ एटलिस्ट नम्बर अफ पब्लिक टोइलेट्स सो टु मेन्टेन इट एन्ड ह्याभ इट अफ गुड क्वालिटी भन्ने कुरा चाहिँ छ भने अर्कोतर्फ चाहिँ अब इट्स अलमोस्ट लाइक 2.5 मिलियन पपुलेसन होइन अर मेबी लिटल बिट हायर नम्बर्स आर समटाइम्स कन्फ्युजिङ त्यति पपुलेसनको लागि चाहिने जति उपलब्ध चाहिँ छैन भन्ने पनि त्यो चाहिँ कन्भर्सेसन्सहरूमा छन् तर मलाई चाहिँ आई फिल आई काइन्ड अफ टेक अ मिडल अप्रोच जहाँ आई फिल द वान्स द्याट आर देयर अलरेडी त्यो राम्ररी फङ्सन हुनु पऱ्यो दे निड टु बी अफ गुड क्वालिटी होइन इट निड्स टु बी अ टोइलेट वे यु फिल comfortable to go. म घरबाट आज निस्केँ maybe I have some work or some social event अनि बिचमा गएपछि टेन्सन नहोस् न that I may have to relieve myself but I don't know where to go and people don't just go to the toilet to either for
their urination or तपाईँको चाहिँ नि उस मात्रै हुँदैन. Sometimes you go to wash your hands, sometimes you may want to go to groom yourself. विभिन्न तरिकाले हुन्छ. So त्यो चाहिँ एउटा राम्रो experience होस् न हैन. Why should it be like, oh, it's dirty, I don't want to go to the public toilet? सो काठमाडौँबाट अलिकति बाहिर हेर्दाखेरि अगेन लाइक रेस्ट अफ द नेपालको फेरि सिनेरियो डिफ्रेन्ट छ होइन. र अब आई क्यान ओन्ली टक अबाउट स्पिकिङ फ्रम माई एक्सपिरियन्स स्ट्रिक्टली हाइवेजमा स्पेसली आई थिङ्क द्याट इज वेयर अ लट अफ पिपल इभन इन काठमाडौँ विल फिल द्याट पब्लिक टोइलेटको ए नेसेसिटी रहेछ है भनेर भन्दाखेरि. किनभने त अब द सिटी इज स्मल टु बी भेरी अनेस्ट. यता अब उसले ट्राभल गर्छ वेयर अलवेज पब्लिक टोइलेट नभए पनि केही न केही त एक्सेसेबल हुने भयो. तर पब्लिक के अरे बाटोमा हिँड्दाखेरि चाहिँ हाइवेमा हिँड्दाखेरि चाहिँ यु काइन्ड अफ बिकम हेल्पलेस नै. वाट्स योर टेक अन द्याट स्टेटस के छ अहिले? या त्यही अहिले हामीले करेन्टली गरिरहेको क्याम्पेन चाहिँ त्यही बस टुर टु इन्क्रिज अवेरनेस अराउन्ड द निड फर बेटर पब्लिक टोइलेट्स स्पेसली फर women and girls भनेर चाहिँ राखेको छ. We've specifically focusing on women and girls. Doesn't mean that others are not important. It's just our current, main priority. र womenहरूलाई युज गर्ने फ्रेन्डली भयो भने at least as a woman, I feel it'll be friendly for a lot of other, people as well, individuals. र अब पब्लिक टोइलेटहरू हाइवेमा चाहिँ अहिले अफ क्वाइट ब्याड क्वालिटी नै देखिन्छ स्पेसली फर वुमेन युजर्स. बिकज एउटा त इट्स नट सेफ, यु डोन्ट ह्याभ ल्याचेस फर इक्जाम्पल. तपाईँको सेनिटरी प्रडक्ट्सहरू डिस्पोज गर्ने राम्रो ठाउँ पनि हुँदैन र एडिक्वेटली प्लेस्ड पनि नहोला होइन. सो त्यो चाहिँ अ ह्युज एरिया अफ वर्क स्टिल रिमेन्स टु बी डन. अनि अहिले हाम्रो त्यो एउटा सर्वेमा नै देखाएको थियो होइन. देयर आर फ्यु एरियाज वेयर देयर आर बेटर टोइलेट्स. It's not like everything is not good, but they are quite few and rare. हामी लाहानमा पनि अस्ति भर्खर जाँदाखेरि along the way एउटा त्यो पेट्रोल पम्पहरूमा पनि टोइलेट बनाउने भन्ने छ नि त होइन गभर्मेन्टको. तर त्यहाँको टोइलेटहरू पनि सधैँ चाहिँ it's not well looked after. So I was there in one of the toilets where the male section of the toilet and the female section were very close together and there wasn't even like a proper door. So जानलाई नै अप्ठ्यारो भयो नि त होइन. बाहिरैबाटै तपाईँको चाहिँ नि युराइनल्सहरू देख्यो भने त द्याट इट सेल्फ इज क्वाइट अनकम्फर्टेबल. अनि भित्र गएपछि पानी पनि नहुने र क्वाइट dilapidated condition. So public toilets in the highway, of course, is very necessary, especially for people who are commuting through buses, to vehicles. अनि अहिलेको हाम्रो मुख्य अभियान चाहिँ okay, let's try and raise more awareness about this. Let's find out more evidence-based, information and see how we can work with the different institutions of the government, federal, local, provincial, to see how we can change some of the स्टेटस भनेर चाहिँ काम गर्न चाहिँ लागिरहेछ. तर वाटर एडले चाहिँ फिमेल फ्रेन्डली पब्लिक टोइलेट भनेर स्ट्यान्डर्ड बनाउँदाखेरि वाट वी आर टकिङ अबाउट लाइक आई बिन सेइङ एउटा चाहिँ सुरक्षित हुनु पऱ्यो होइन. त्यसमा चाहिँ हामी सेफ फिल गर्न सक्नु पऱ्यो र एक लेभलको प्राइभेसी फिल हुनु पऱ्यो. सो इफ यु गोइङ टु टोइलेट डोरै छैन, तपाईँको विन्डो चाहिँ नि अब ओपन छ, नोबडी क्यान युज इट. सो सेफ्टी एन्ड प्राइभेसी वान अफ द की फिचर्स अफ फिमेल फ्रेन्डली पब्लिक टोइलेट्स. सँगसँगै हामीले चाहिँ नि विभिन्न तरिकाको महिला मैत्री भन्छौँ. सो मेन्स्ट्रुअल हाइजिनको लागि हामीलाई प्रयोग हुन सक्ने सामग्रीहरू हामीले लिन सक्छौँ कि सक्दैन इफ यु निड इन अर्जेन्सी. एन्ड देन त्यसपछि तपाईँको चाहिँ नि डस्टबिनहरू विथ स्पेसली अ कभर्ड लिड. सो इफ यु हेभ टु डिस्पोज अफ मेन्स्ट्रुअल प्रडक्ट्स यु सुडन्ट फिल लाइक अनकम्फर्टेबल होइन. तपाईँको चाहिँ नि फोहोर गरेर त कोही पनि बाहिर निस्कन चाहँदैन. अनि अब बिकज वुमेन हेभ स्पेसिफिक निड्स, सो आई मे बी ट्राभलिङ विथ माई चाइल्ड, आई मे बी वकिङ अराउन्ड द सिटी अर टाउन. आफ्नो सानो बच्चा हुनु सक्छ. We usually carry a handbag, which is not normally what men would do. So अब toilet भित्र enough space त्यो हुनु पर्यो where we can use that as a hook to keep anything that you're carrying, or if you have a child, some way of making sure that you can also have your child around in a safe environment. र सानो बेबीहरूको लागि त you also need to have changing spaces where you can use that as a space you look after your baby, because जाँदाखेरि त you have to take your child along, you can't leave them on the road. So त्यो तरिकाको फिचर्सहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन. And then those are some of the things we are also trying to promote in the public toilet guidelines that we are currently
trying to come up with recommendations for. And affordable हुन पर्यो. Affordable means like it's not always for free, but Right. something that is not so expensive that people can't use it. सो यो टोइलेट बनाउनु पर्ने कुरामा आउँदाखेरि चाहिँ अगेन मेन थिङ भनेको आई थिङ्क फन्ड्सको कुरा पनि आउँछ. सो कसको रेस्पोन्सिबिलिटी हुन्छ टोइलेट बनाउने, कसले फन्ड कहाँबाट आउँछ, किनभने फन्डले डिटरमाइन गर्छ वाट काइन्ड अफ टोइलेट्स वी क्यान क्रिएट हाम्रो क्यापेसिटीमा के छ भनेर. हजुर, अब एउटा राम्रो इक्जाम्पलबाट सुरु गर्दाखेरि चाहिँ द लोकल गभर्मेन्ट उहाँहरूले प्रायोरिटाइज गरेर यसलाई चाहिँ प्राथमिकता दिनुभयो भने वी सी फर इक्जाम्पल लाहानमा होइन र ललितपुरमा जहाँ वी हेभ अ लिल बिट मोर इन्गेजमेन्ट, त्यहाँ चाहिँ हाम्रो लोकल गभर्मेन्टले नै दे हेभ बिन पुटिङ इन द रिसोर्सेस टु बिल्ड पब्लिक टोइलेट्स. अनि त्यस्तो तरिकाको ठाउँमा जहाँ देयर इज बेटर प्रोग्रेस, अफकोर्स प्रोभाइडिङ सजेसन्स, प्रोभाइडिङ एक्सपिरियन्सेस एन्ड गुड प्र्याक्टिस अराउन्ड हाउ दिज पब्लिक टोइलेट्स क्यान बी मेड or designed better, होइन. तपाईँले भनेको छ looking at the population size, looking at how many people are going to use it, अब different locationको different चाहिँ नि हुनसक्छ होइन, how frequently people are going to be coming there. So त्यो तरिकाको इन्गेजमेन्टहरूमा पनि हामी चाहिँ छलफल गर्ने चाहिँ गरिरहेको छौँ. र अब त्यो बनाउने चाहिँ आई थिङ्क द रिसोर्सेस क्यान बी सेट बाई द लोकल गभर्मेन्ट्स अर द फेडरल गभर्मेन्ट विदिन whoever's jurisdiction that place comes, even the provincial government for that matter, infrastructure. Just about prioritizing and making sure that you are seeing it as an important public service. Now, maintaining it for the long term, त्यसको लागि चाहिँ it should be, I think, having proper business plan. It's like any other thing that we run, right? Just because it's a public service doesn't mean that it shouldn't have some sort of enterprising components to it. So त्यो overall maintain गर्न लागि चाहिँ अब who's going to run that public toilet depends. Sometimes it could be the municipality themselves, sometimes they may want to contract it out to a private contractor, होइन. Sometimes it could be done by some private companies. So त्यो तरिकाको अब how do you generate the resources to keep it running, what kind of business plans need to be there. अनि अहिले काठमाडौँ भ्यालीमा राम्रो एउटा देखेको एक्जाम्पल चाहिँ एरोसान भन्ने private limited company. They've started some public toilets. You'll see one very close to this area in Patandoka. That they've turned it into an enterprising, area where they also have a small tea shop, and they also have very good standards for sanitation workers, so that they can come into their work properly. They feel dignified, they feel respected. And uharko liaison with the Lalitpur municipality office is also, I think, quite good, where the municipality can then also help subsidize certain things. सो टोइलेट्सको कुरा गर्दाखेरि आई मिन हुँदै नभएको ठाउँमा मिनिमली नै डिजाइन गर्नु पऱ्यो भने चाहिँ वाट आर द कन्स्ट्रेन्ट्स भन्ने कुरा हो. फर इक्जाम्पल जस्तो कि मोस्टली हाइवेजमा हामीले हेर्ने हो भनेको चाहिँ कि त त्यहाँ भएको होटलहरूको टोइलेटहरू भयो, त्यहाँ चाहिँ स्ट्यान्ड लोन टोइलेट्सहरू हुन्छ नि, 3टा 4टा 5वटा. सो समथिङ लाइक मेबी 2टा टोइलेट जस्तो स्ट्यान्ड लोन कतिको फिजिबल छ हुँदै नभएको ठाउँमा मेल फिमेललाई भनेर. अफकोर्स आई मिन त्यहाँनिर एटलिस्ट मेल एन्ड फिमेल र एक्सेसेबल चाहिँ हुन पऱ्यो होइन, बिकज फेरि डिफ्रेन्टली एबल्ड इन्डिभिजुअल्सहरूले पनि युज गर्न सक्नु पऱ्यो. फर इक्जाम्पल इफ यु आर समन हु युजेस अ व्हिल चेयर or who needs a little bit of extra support physically, त्यो तरिकाकोमा पनि युजेबल चाहिँ हुन पऱ्यो. सो एन्ड क्वालिटी एन्स्योर गर्नु पऱ्यो. सो वन्स यु हेभ द टोइलेट मेक स्योर द्याट इट इज समथिङ द्याट हेज अ ल्याच, जहाँनिर पानी पनि युज गर्नु सक्ने र हात पनि धुन सक्ने त्यो तरिकाको व्यवस्थाहरू भयो भने एटलिस्ट इट वुड बी कम्फर्टेबल. सो जुन इभेन्टहरूमा पनि युज गर्छ नि, फ्यु इभेन्ट्समा देखेको छु, सबैमा पनि हुँदैन त्यस्तो, तर आई थिङ्क इट्स अ नेसेसिटी नै भन्नु पऱ्यो. इभेन्टहरूमा जुन एउटा मोबाइल टोइलेटहरू देखिएको छ आजकल, जुन बाहिर पनि देखिन्छ, नेपालमा पनि देखिन थालेको छ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? No, very important point. जस्ट एउटा एक्सपिरियन्स हामी सेयर गर्छौँ. सो वाटरएडले विभिन्न तरिकाको अवेरनेस सेन्सिटाइजेसन क्याम्पेन्सहरू गरिरहेको हुन्छ र हामीले यही फिमेल फ्रेन्डली टोइलेट्स र महिनावरीको क्याम्पेनहरूको दौरानमा अराउन्ड कपाल अफ इयर्स अगो यो हाम्रो क्रिकेट स्टेडियममा चाहिँ क्याम्पेन गरेको थियौँ. र वान अफ द थिङ्स वी नोटिस्ड इज त्यहाँनिर चाहिँ अब पब्लिकलाई युज गर्ने
त्यस्तो टोइलेट फेसिलिटिज त राम्रो छैन रहेछ. So at that time, an alternative option that we thought, now that we are engaging so many people will come into the playgrounds to see the match. जसले चाहिँ मोबाइल टोइलेट्सहरूको सर्भिस प्रोभाइड गर्नुहुन्छ उहाँहरूसँग मिलेर त्यहाँ 2टा मोबाइल टोइलेट, 1 फर मेल एन्ड 1 फर फिमेल. अफकोर्स एउटा लिमिटेसन फर अस वाज फेरि डिफ्रेन्टली एबल्ड पर्सन्सहरूको लागि त एक्सेसिबल थिएन, त्यसमा त त्यो ऱ्याम्पहरू जाने थिएन. तर एटलिस्ट जस्ट मेल एन्ड फिमेलसम्म चाहिँ त्यहाँ सुविस्ता चाहिँ राख्न सकियो होइन. सो आई फेल्ट एट द्याट टाइम इट इज अ भेरी गुड एन्टरप्राइज if the service providers are provided more, let's say, support in terms of providing their services. उहाँहरूको लागि कस्तो तरिकाको enabling environment policies हुन सक्छ जसमा they will be able to really run these mobile public toilets in a very nice and comfortable, effective way. सो यस्तै मोबाइल टोइलेट जस्तै यो जस्तो कि त प्राइभेट एन्टिटी होला होइन. सो त्यसरी नै पार्टनरसिप कसरी गर्न सकिन्छ, इन्भल्भमेन्ट प्राइभेट एन्टिटीहरूको चाहिँ के हुनसक्छ यो होल द ब्रोडर पर्सपेक्टिभमा हामी चाहिँ कुरा गरिरहेको छौँ अहिले. I think as this is a service that is required for so many people, जहाँ पनि wherever there is an enabling environment and it is well regulated, I think private sector can play a very good role. किनभने त्यहाँ innovation हुन सक्छ होइन, more enterprising ideas around सक्छन्. There could be smart facilities, smart toilets that are more easy to maintain, that can be more affordable, where people feel nice to use these toilets. So private sector can definitely play a very conducive role. त्यसमा अब how to attract the private sector to the sanitation business होइन, केले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ मोटिभेसन हुन्छ त टु बी एबल टु कम अप विथ डिफ्रेन्ट आइडियाज एन्ड बिजनेस भेन्चर्स एन्ड इन्भेस्ट इन स्यानिटेसन इन्क्लुडिङ पब्लिक टोइलेट म्यानेजमेन्ट. त्यो चाहिँ अब पोलिसी, regulations, the environment that the government provides may play a big role. And I personally also feel that if there is a good regulatory system and then there are enabling policies to help people invest in these kind of businesses, there would be more growth and opportunities in the future. सो स्पेसली किनभने प्राइभेट एन्टिटीको कुरा गर्दाखेरि मोस्ट इम्पोर्टेन्ट सिग्निफिकेन्ट पार्ट अफ इट भनेर रेभेन्यू नै हो. अनि सो केही त्यसमा रिसर्च भएको छ कतिको प्रफिटेबिलिटी गर्न सकिन्छ, अर इज इट इभन प्रफिटेबल भनेर. किनभने वान्स भल्युम हुने हो भने त अफकोर्स इट माइट बी अ लुक्रेटिभ बिजनेस एज वेल. र वान्स वी क्यान इस्टाब्लिस द्याट दिस माइट बी अ लुक्रेटिभ बिजनेस या इन्सेन्टिभ छ भनेर भनेपछि त आफै प्राइभेट एन्टिटी आफै आउँछ, इनोभेसन आफै आउँछ, एन्ड त्यो होल इकोसिस्टम नै आफै ड्राइभ हुन्छ नि त. सो त्यहाँतिर केही त्यस्तो भएको छ स्टडीहरू या केही? आई थिङ्क स्पेसिफिक स्टडी WaterAid नेपालले चाहिँ गरेको छैन, तर जहाँ पनि हामी एक्सपिरियन्सहरू रिफ्लेक्सन गर्छौँ होइन, सोध्छौँ अनि कुराकानीमा अनि जस्ट टकिङ टु डिफ्रेन्ट पब्लिक टोइलेट अपरेटर्स, अहिले चाहिँ त्यो बिजनेस चाहिँ खासै भाएबल चाहिँ देखिएको छैन होइन. बिकज द अमाउन्ट अफ ट्यारिफ द्याट यु कलेक्ट इज नट इनफ टु इभन किप इट अप एन्ड रनिङ. और त्यहाँनिर अब एकदमै ठुलो मर्मत सम्भारको काम गर्नु पऱ्यो भने फेरि धेरै खर्च हुन्छ होइन. सो अ बिट मोर अन द सर्ट अफ च्यालेन्जिङ साइड नै हामीले देख्यौँ. तर मलाई लाग्छ लर्निङ फ्रम अदर काइन्ड्स अफ बिजनेसेस, आई थिङ्क हामीले इकोनोमिज अफ स्केलमा सोच्यौँ भने एउटा पब्लिक टोइलेटको मात्रै कुरा नगरेर इफ देयर इज अ वे टु ह्याभ द्याट in a cluster where a service provider is looking after a couple of or whatever makes sense in their business plan, that might create economies of scale and that might also enable a profitable business. Of course, sanitation or water ko hakma bhandahari WaterAid does not see these as privatized sectors where people need to pay a lot of money just to get quality service. Yo bhaneko ta hamro fundamental human right ho. However, at the same time, it's not that you have to make it so poor services that people can't even use it. So affordability ko principle bata herera and human rights ko principle bata herera, I think there could be so many ways to even have social enterprises and businesses be involved in this sector. So अगेन यत्रो हामीले यो होल थिङको बारेमा डिस्कस गऱ्यो. आइम प्रिटी श्योर देयर आर लट अफ च्यालेन्जेस होइन. सो त्यही कारणले वी आर ट्राइङ टु डिस्कस यो सबै कन्भर्सेसन भएकै त्यही कारणले. सो वाट आर द मेन च्यालेन्जेस द्याट WaterAid नै भनेर भनौँ न, WaterAid या एनी अर्गनाइजेसन जसले चाहिँ सेनिटेसनको फिल्डमा पब्लिक टोइलेटको फिल्डमा हेर्दाखेरि चाहिँ बिगेस्ट हर्डल्स चाहिँ के हुने रहेछ? I think some of the challenges overall हामीले त्यो एउटा systems
अप्रोचबाट इकोसिस्टमलाई नै हेऱ्यो भने त फर्स्ट स्यानिटेसनको बारेमा हाम्रो पर्सेप्सन र लुकिङ एट इट एज नट इन्ट्रेस्टिङ अर मेबी नट एज ग्ल्यामरस होइन स्यानिटेसन भन्ने बित्तिकै वाइ डु वी हेभ टु इमेजिन अ भेरी Right. या ब्लिक पिक्चर वाइ डज इट हेभ टु बी समथिङ द्याट हेज टु बी हिडन होइन एउटा पर्सेप्सन नै बिहेभियर्स माइन्डसेट्स चाहिँ हामीले चेन्ज गर्नुपर्छ सो इट बिकम समथिङ इम्पोर्टेन्ट एन्ड इट इज रेकग्नाइज एज इम्पोर्टेन्ट फर आवर ओभरअल वेलबिङ र अब इन्स्टिट्युसनल मेकानिजममा भन्दाखेरि द रोल्स एन्ड रेस्पोन्सिबिलिटिज अफ डिफ्रेन्ट लेभल्स अफ द गभर्मेन्ट होइन फेडरल प्रोभिन्स लोकल फर्दर क्ल्यारिटी अराउन्ड हु डज वाट इन्स्टिट्युसनल रेगुलेसन्सहरू हुनु पऱ्यो पोलिसिजहरू हुनु पऱ्यो द्याट इनेबल इम्प्लिमेन्टेसन अफ गुड स्यानिटेसन इनिसिएटिभ्स अनि सँगसँगै एज यु बिन सेयिङ द फाइनेन्सिङ पार्ट सो फाइनेन्सिङ डज नट अलवेज हेभ टु ओन्ली कम फ्रम द गभर्मेन्ट द्याट कुड बी डिफ्रेन्ट काइन्ड्स अफ ब्लेन्डेड फाइनेन्सिङ मेकानिजम्स सो हाउ डु इन्भल्भ the private sector, the public sector, different kinds of organizations. How do organizations, international organizations also contribute to that conversation? Ra सँगसँगै about the use of these facilities, it is also up to our users and the behaviors of users to make sure our public services are also respected and well maintained, that we value these services. र विभिन्न तरिकाको यो कामहरू चाहिँ अझै पनि गर्न बाँकी नै छ सो अर्को तपाईँहरूको स्कोप अफ वर्क भनेको चाहिँ ड्रिङ्किङ वाटरमा पनि पर्छ होइन सो ड्रिङ्किङ वाटरको कुरा गर्दाखेरि चाहिँ आई डोन्ट रिमेम्बर टाइम जुन बेला चाहिँ मैले अनफिल्टर्ड पानी खाएको छु अहिलेसम्म लाइफमा सो ट्याप वाटर भनेको चाहिँ फिल्टर गर्नै पर्छ हामीहरूको कन्टेक्समा बट देन आई रियलाइज लेटर इन लाइफ कि द्याट इज नट द नर्म ग्लोबली चाहिँ ट्याप वाटर पनि कन्ज्युम गर्न सकिन्छ अनि मलाई सुरुमा अचम्म पनि लागेको थियो कि कुड देयर बी अ टाइम वेन द्याट क्यान ह्यापन इन नेपालमा पोसिबल छ होला त्यो or how can we make it possible to? I mean, एकदम अब अहिलेको हेर्नुभयो भने बाई 2030 त डेफिनेटली हुँदैन होला होइन द्याट वी क्यान ड्रिङ्क वाटर सेफली फ्रम द ट्याप्स बिकज वी आर स्टिल क्वाइट फार बिहाइन्ड अनि रिसेन्ट यो जोइन्ट मोनिटरिङ प्रोग्राम भन्छ ग्लोबली त्यो रिपोर्टहरू नेपालकै आफ्नै एसडिजी मोनिटरिङ रिपोर्टहरूमा पनि वी आर स्टिल क्वाइट बिहाइन्ड मिटिङ आवर एसडिजी targets for safe drinking water. Though there are different initiatives going on, I think there is required to, double, triple our efforts to really move into that space. Hopefully there will be a time, but not very soon. अब अहिले हाम्रो आफ्नै एक्सपिरियन्स अघि मैले लाहानको कुरा गरेर त्यहाँनिर अब सेफ वाटर प्रोभाइड गर्नलाई पनि विभिन्न तरिकाको चाहिँ अगेन सिस्टमेटिक अप्रोचहरू चाहिँ लिनुपर्दो रहेछ सो लुकिङ एट वेयर द वाटर कम्स फ्रम होइन मोस्ट अफ द वाटर फर इक्जाम्पल इभन इन काठमाडौँ कम्स फ्रम द ग्राउन्ड वाटर एन्ड द्याट्स वेयर वी निड टु बी लुकिङ एट द safety and the preservation of our groundwater resources as well and how do we recharge that groundwater अनि त्यो पानी चाहिँ जब हामीले लिन्छौँ त्यो धेरै कन्टामिनेसन चाहिँ भेटिरहेको छ होइन चारैतिर र मोस्ट अफ द टाइम कन्टामिनेसनमा हेर्दाखेरि अ कपल अफ इयर्स अगो मेबी अबाउट अ फ्यु इयर्स अगो एउटा रिसर्चले के भनिरहेको थियो भने 80% अफ द वाटर वाज कन्टामिनेटेड विथ फिकल कन्टामिनेसन होइन कुनै न कुनै तरिकाको चाहिँ कन्टामिनेसन हेर्दाखेरि ब्याक्टेरियल कन्टामिनेसन फिकल कन्टामिनेसनहरू चाहिँ भेटाइरहेको थियो भन्ने थियो भनेपछि देयर इज भेरी स्ट्रङ लिङ्क टु हाउ आवर स्यानिटेसन facilities and services are being run. हाम्रो चाहिँ जब हाम्रो टोयलेटहरू बनाउँछौँ त्यसमा कस्तो तरिकाको पिट्सहरू छन् होइन सेफ्टी ट्याङ्कहरू सेप्टिक ट्याङ्कहरू कस्तो छन् होइन वेदर इट इज प्रपरली सिल्ड ओर नट अनि त्यसपछि हामीले फेरि सेप्टिक ट्याङ्कबाट नै निकालेको फिकस लजलाई लगेर कहाँनिर चाहिँ विसर्जन गर्दैछौँ युजुअली इट्स गोइङ इन टु आवर ब्युटिफुल रिभर्स इट्स कजिङ अ लट अफ रिभर पोल्युसन एन्ड इट्स काइन्ड अफ अगेन फाइन्डिङ वे ब्याक इन टु आवर ड्रिङ्किङ वाटर So there's a lot of that, the challenges and that whole systematic area of work to be done. अनि सँगसँगै अब सेफ वाटर प्रोभिजनको लागि चाहिँ हाम्रो पाइप्ड वाटर सिस्टम्स पनि राम्रो हुनुपर्दो रहेछ होइन सो हाम्रो पाइप्ड वाटर नेटवर्कहरूमा लिकेज भयो भने काहीँ ब्रेक भयो भने त्यसले पनि फेरि कन्टामिनेट हुन्छ र त्यो लिकेजहरू ब्रेकेजहरूलाई पनि कन्टिन्युसली हामी कसरी मोनिटर गर्छौँ र रिपेयर गर्छौँ र हाम्रो आएको पानीलाई कस्तो तरिकाले ट्रिट गर्छौँ ट्रिटमेन्ट फेसिलिटीहरू के छ होइन डु वी ह्याभ दोज ओर नट त्यो सबै कुराहरू विचार गरेर मात्रै अनि एउटा
घरमा चाहिँ जब जाँदाखेरि धारामा चाहिँ सफा पानी आउने चाहिँ हुनु सक्दो रहेछ सो दे रिक्वायर्स गुड वे अफ प्लानिङ अगेन ह्याभिङ अ रियली गुड क्लियर डिजाइन लुकिङ एट फ्रम सोर्स टु ट्याप होइन सोर्समा के छ त्यसलाई प्रोटेक्ट गर्ने र ट्यापसम्म जाँदाखेरि त्यो होल जर्नीमा हाउ डु यु रियली लुक आफ्टर दोज फेसिलिटिज सो पिपल आर एक्चुली गेटिङ सेफ वाटर is quite an important and challenging work. In one of the areas in Lahan, we are trying to model it. Hopefully, WaterAid can share more about the lessons. Recently, we did see through the last 5 years of work, हामीले चाहिँ धेरै नै water quality मा improve गर्न पनि मद्दत गरिरहेको देख्यौँ, but it requires a lot of hard work, I think. सो क्लिन वाटरकै कन्टेक्समा कुरा गर्दाखेरि अगेन वी टक्ड अबाउट इट 2030सम्म त पोसिबल छैन तर यो प्रायोरिटीमा पर्छ कि पर्दैन र विल देयर बी अ फ्युचर वेन द्याट इज गोइङ टु बी पोसिबल We have to make it possible. तपाईँ हामी जस्तै I think people we need to talk more about it. For WaterAid, it is something we want to make possible. WaterAid globally, we want to make sure that everyone has the access to clean drinking water. It is a basic right. It is important for your daily living, for your overall health, for your economic activities. आफू स्वस्थ छ र राम्रो छ भने त अरू पनि काम गर्न सक्यो होइन सो त्यो हिसाबले चाहिँ नि गर्नुपर्छ नेपालकै सन्दर्भमा हेर्ने भने इट इज कन्सिडर्ड इम्पोर्टेन्ट बट इन टर्म्स अफ नाउ पुटिङ इन प्लेस costed actionable plans so that becomes a reality त्यसमा चाहिँ अझै अब अलिक राम्ररी काम गर्नुपर्छ जस्तो लाग्छ सो किनभने चाहिँ वाटर क्यान बी भेरी ट्रिकी एट वान पोइन्टलाई हामीले फिल्टर युज गर्छौँ ठिक छ होइन ड्रिङ्किङ वाटरको लागि तर इट्स नट जस्ट अबाउट ड्रिङ्किङ वेन वी वास मेबी फ्रुट्स इट जस्ट गोज आउट अफ आवर हेड त्यो हामी याद नै गर्दैन त्यही ट्याप वाटरले नै सफा गर्छौँ एन्ड देन अगेन इट्स वान वे अर दि अदर कन्टामिनेसन त भइ नै रहेको हुन्छ सो त्यो प्रब्लम एउटा साइडमा छ बट अर्को साइडमा हेर्दाखेरि इभन बेसिक थिङ्स लाइक वाटर एक्सेसिबल नै छ कि छैन भन्ने कुरा पनि आउँछ देयर माइट बी पार्ट्स अफकोर्स देयर आर नेपालमै जहाँ चाहिँ फर्गेट अबाउट सेफ ड्रिङ्किङ वाटर नै एभाइलेबल नहोला in that context where are we at this point जसरी त्यो ओपन डेफिकेसन 2019 पछि फ्री भयो वाटर एक्सेसिबल छ कि छैन at this point So accessibility को मात्रै let's forget about the quality accessibility को मात्रै again कुरा गर्दा चाहिँ based on all the data that we have the current data is 95% of the population have access to at least बेसिक वाटर होइन तर अब त्यो सधैँभरि 24/7 हो कि होइन भन्ने चाहिँ फेरि द्याट कुड बी अनदर क्वेसन यु मे गेट वाटर बट इट मे बी फर 1 hour 2 hour a day होइन यु मे नट अलवेज गेट इट वेन यु निड इट सो इट्स बेसिकली नट मिटिङ द रिक्वायर्ड स्ट्यान्डर्ड्स बट अगेन आई मिन लाइक पोजिटिभ वेबाट हेर्ने हो भने चाहिँ आई रिमेम्बर देयर वाज अ टाइम जुन बेला चाहिँ बिहान 4 बजे 5 बजे उठेर हप्तामा एकचोटि दुईचोटि मात्र पानी आउँथ्यो अनि यत्रो लामो लाइन हुन्थ्यो फेरि घरमा पनि पानी नआउने अनि त्यो डेजहरू पनि थियो त्यहाँबाट इम्प्रुभमेन्ट डेफिनेटली भएको छ होइन वी डोन्ट वान्ट टु थिङ्क कि लाइक केही पनि नभएको पनि होइन बट अगेन द मेसेज इज लाइक देयर आर सो मेनी थिङ्स द्याट निड टु बी डन र अर्को कुरा चाहिँ वाटर एक्सेसिबिलिटी मात्र होइन वाटरको म्यानेजमेन्ट पनि कुरा आउँछ किनभने लास्ट इयरको कुरा नै हो डेङ्गी आउटब्रेक हुँदाखेरि मेन कज के रहेछ भनेपछि पटल या वाटर स्टोर कसरी गरेको छ घरमा नै हामीहरूले प्रपरली गरेका छौँ कि छैनौँ भन्ने कुराहरू बाहिर पटलहरू कस्तो छ ओपन भयो भने अगेन इट विल अट्र्याक्ट मस्किटोज अनि त्यहाँबाट पनि फेरि सर्ने भयो सो इन्भाइरोमेन्टल फ्याक्टर्सहरू पनि त कतिवटा छ होला नि ओहो लाइक सो द गुड थिङ लाइक यु सेड कभरेजको हिसाबले राम्रो गरिरहेछ होइन नेपालमा सो बेसिक सेनिटेसन बेसिक वाटरको कभरेज सबैकोमा पुगेको छ कि छैन पहुँच अब त्यसलाई अझ बेटर स्ट्यान्डर्ड सेफली म्यानेजमा कसरी जाने भन्ने नेक्स्ट हाम्रो चरणको चाहिँ एउटा फड्को मार्नुपर्नेछ अब एन्ड देन युजिङ दिज इन इन्भाइरोमेन्टल सेनिटेसन वरिपरि हेर्ने होइन हाउ डु यु manage the household wastewater or how do you manage all of these drainage systems त्यो कुराहरूमा चाहिँ अगेन हाइजिन बिहेभियर चेन्जको एकदमै इम्पोर्टेन्ट चाहिँ महत्त्वपूर्ण चाहिँ रोल हुँदो रहेछ सो हाइजिन बिहेभियर चेन्जमा पनि हामीले धेरै काम गरिरहेको छौँ वेयर एटलिस्ट द लेसन फर मी इज सरसफाइको बानी व्यवहार चाहिँ
हामीले एज इन्डिभिजुअल्स आफ्नैबाट एउटा पर्सनल मोटिभेसनबाट पनि आउनु पर्दो रहेछ होइन एन्ड देन टु प्रोभाइड एक्सेस टु द फेसिलिटिज एन्ड सर्भिसेस टु हेल्प अस प्र्याक्टिस दोज बिहेभियर्स त्यसमा चाहिँ विभिन्न तरिकाको एक्सेस टु सर्भिसेस एक्सेस टु प्रडक्ट्स हुनसक्छ सो आई थिङ्क इट्स अ भेरी इम्पोर्टेन्ट एस्पेक्ट इन्भाइरोमेन्टल सेनिटेसन एज वेल जुन चाहिँ इज रिलेटेड टु अगेन ब्याक टु सेनिटेसन वर्क सो यो अर्को कुरा चाहिँ वाटरको रियुजको पनि कुरा आउँछ देयर आर कन्ट्रिज जहाँ चाहिँ इभन टोइलेटको वाटर पनि रियुज गर्छ फिल्टर गरेर राइट देयर वाज अ क्याम्पेन जुनमा चाहिँ बिल गेट्सले पनि ड्राङ्क द युरिनलकै वाटर नै होला मोस्ट प्रोबेबली त्यस्तो नै केही हो सो फिल्टर गरेर सो टेक्नोलोजी त कहाँ पुगिसक्यो होइन अब त्यो इज द्याट पोसिबल आई मिन लाइक द्याट टेक्नोलोजी अर डुइङ समथिङ लाइक द्याट रिसाइकल गर्ने कन्टेक्स्टमा छ आई सिन डिजाइन्स जहाँ चाहिँ बेसिनको वाटर कलेक्ट भएर अगेन त्यो टोइलेटमा युज हुन्छ होइन त्यो पनि रियुजको एकदम पर्फेक्ट इक्जाम्पल भयो सो रिसाइक्लिङ वाटर पनि इन इट सेल्फ कतिवटा निड्सहरू त त्यसले नै फुलफिल गर्छ होला नि त सो त्यहाँतिर ध्यान गएको छ कि छैन रिसाइक्लिङमा चाहिँ I think there's a lot of I think conversations, but sustainable models are अझै आउन बाँकी छ जस्तो लाग्छ. For example, recycle भन्दा अगाडि पनि when we talk about groundwater, there are many organizations, including WaterAid, who promote rainwater harvesting. Right. So हामीले चाहिँ नि जब पानी पर्छ त्यो पानीलाई if we can catch it and store it and use it, and it can be used to flush. We don't necessarily have to then waste precious drinking water into flushing the toilet or using it for other domestic cleaning purposes. र अब ग्राउन्ड वाटरलाई रिचार्ज गर्नलाई पनि यदि इफ वी क्यान हार्नेस रेन वाटर हाम्रो जमिन मुनि भएको पानीको चाहिँ नि स्रोतहरूलाई पनि हामीले प्रोटेक्ट गरेर राख्नु सक्दो रहेछौँ बट अगेन ह्याभिङ लोकल सस्टेनेबल मोडल्स आर इम्पोर्टेन्ट सो वी निड टु इन्भेस्ट मोर एन्ड लर्न मोर अबाउट द्याट अनि हाउस होल्ड लेभलको चाहिँ मैले एटलिस्ट जहाँ हामी काम गर्छौँ र विभिन्न संस्थाहरूको पनि सम लेभल अफ युजिङ द डोमेस्टिक वाटर धाराबाट आएको किचनमा युज गरेको ह्यान्ड वास गरेको पानीहरू चाहिँ लगेर आफ्नो किचन गार्डनमा युज गर्ने पनि कति कम्युनिटिजहरूमा चाहिँ देखिन्छ होइन विच आई थिङ्क इज अल्सो गुड प्र्याक्टिस नाउ ओभरअल इन टर्म्स अफ रिसाइक्लिङ द वाटर तपाईँले जुन चाहिँ बिल गेट्सको कुरा गर्नुभयो द्याट आई थिङ्क विल टेक अ बिट अफ टाइम आई थिङ्क द्याट्स फ्यान्टास्टिक इनोभेसन होइन तर अब यहाँ चाहिँ वाइल वी निड अल अफ द्याट पहिला रियली मेकिङ स्योर द्याट fecal sludge management, how we treat our wastewater properly before we send it back into the river bodies. त्यसैमा नै अलिक मेहनत गरेर अलिक अर्जेन्टली काम गर्नुपर्ने चाहिँ छ बिकज इफ वी किप सेन्डिङ अल द डर्टी स्टफ इन्टु आवर रिभर्स होइन हाम्रो त वाटर बडिज नै एकदमै कन्टामिनेटेड र टिकिङ टाइम बम चाहिँ मान्छु क्या म सो द्याट निड्स टु ह्यापन एन्ड आई थिङ्क इफ विथ अ लिटल बिट अफ थट strong political will, good capacity in the sector and accountability, regulation, that can happen. Mere personal concern is regarding again when we are outside of home drinking water के context मा घरमा त filter use गरे and everything is fine. तर when we move out most of the ठाउँमा त जारोको पानी युज गरेर आउँछ again and त्यहाँ पनि it's a whole another story फेरि होइन कतिको सेफ छ कतिको सेफ छैन भनेर थाहा भए पनि थाहा नभए पनि वी हेभ टु युज इट नै एट सिचुएसन सो अगेन यसमा सम सोर्ट अफ रेगुलेसन्सहरू त हुनुपर्ने हो जस्तो लाग्छ आई मिन अलि रिजनेबल प्राइस बढ्छ होला मेबी अर वाट एभर इट इज when we bring all these safety guidelines in place तर that is something we cannot compromise upon so when it comes to यो जारको पानीहरू बेला बेलामा त आइरहेको हुन्छ यसको कुराहरू कति वाट्स युर टेक अन द्याट अहिले हामी त्यसमा चाहिँ कहाँ छौँ र कहाँतिर चुकिरहेको छ किनभने यो त इफ समबडी इज चार्जिङ मनी फ्रम मी टु बाई वाटर त्यसरी भनेपछि त अजम्सन इज द्याट इज सेफ किनभने सेफ ड्रिङ्किङ वाटर भनेर नै प्रेजेन्ट गरे हुन्छ नि त टर्न्स आउट इट माइट नट अलवेज बी द केस या डेफिनेटली अब यसमा पनि अगेन अघि कुरा रहेछ रेगुलेटरी इन्भाइरोमेन्ट नै हो होइन हाउ अब अहिले वास रेगुलेसन्स भनेर त खानेपानी मन्त्रालयबाट चाहिँ बनिरहेको छ सो वाटर सेनिटेसन हाइजिनको रेगुलेसन्स त्यसमा यस्तै तरिकाको विभिन्न तरिकाको सर्भिसेस वेदर इट्स फर वाटर र सेनिटेसनमा चाहिँ कस्तो तरिकाले रेगुलेसन हुनुपर्छ अनि मोनिटरिङ हुनुपर्छ र यदि त्यहाँनिर चाहिँ नि कुनै सर्भिस प्रोभाइडरले कन्टामिनेटेड पानी चाहिँ
दिइरहेको छ या कुनै तरिकाले त्यो सर्भिसमा चाहिँ क्वालिटी छैन भने कस्तो जरिमाना हुनुपर्छ भन्ने कुराहरू पनि छ बट स्टिल येट टु बी इनेक्टेड होइन सो द्याट निड्स टु कम इन प्लेस अदरवाइज द सेक्टर विल बी अ बिट अनरेगुलेटेड के अब विभिन्न तरिकाको छ होइन इट्स नट लाइक वान इज बेटर देन द अदर भन्दिनँ म तर जति सक्दो एटलिस्ट इन द करेन्ट practice, piped water supply is considered an improved, sort of source of water, like way to access water. In places where you can't take piped water supply, there have to be alternatives. तर त्यो अल्टरनेटिभ्समा पनि हाउ टु एन्स्योर क्वालिटी हाउ टु मेक स्योर द्याट सर्भिस प्रोभाइडर्स आर अकाउन्टेबल एन्ड हाउ द रेगुलेटरी बडिज प्ले इफेक्टिभ रोल इज भेरी इम्पोर्टेन्ट नत्र भए त अब मान्छेको आफ्नो अधिकार त हनन हुने भयो नि त होइन तपाईँ हामी या इभन अदर कम्युनिटिज हु लिभ इन डिफ्रेन्ट प्लेसेस हु मे हेभ टु स्पेन्ड अ लट मोर अफ द मनी टु बाई दिस वाटर बिकज इट्स सेफ उहाँहरूको आफ्नो अधिकार त हनन हुनु भएन सो त्यो तरिकाले एउटा रेगुलेटरी इन्भाइरोमेन्ट चाहिँ बनाउनु पर्छ सो यो सबै कुरामा when it comes to toilet, when it comes to drinking water र एक्सेसिबिलिटी कुराहरूमा वाटर एडको रोल चाहिँ के हुन्छ So WaterAid is just one of the actors पहिला त होइन तर in the ecosystem I think we do play a valuable role किनभने अघि हामीले पहिला कुरा गऱ्यौँ WaterAid globally नै is one of the largest organizations who focuses solely on water sanitation hygiene. We're not a largest international NGO, but solely focusing on water sanitation hygiene. We are counted as one of the largest organizations as well. Our in the space that we work in Nepal, हामीले देखेको हाम्रो role is to really sensitize and create awareness, but based on evidence and experiences that we generate from our own work on the ground with various stakeholders, partners, local institutions, governments, including the federal government. र सँगसँगै हामीले चाहिँ यो पोलिसीहरूको कुरा गऱ्यौँ होइन नीति नियमहरूमा पनि वाट काइन्ड अफ बेस्ट प्र्याक्टिस इज अभाइलेबल इन्टरनेसनली ग्लोबली फ्रम आवर वर्क इन अदर कन्ट्रिज एन्ड वाट डु वी सी एप्लिकेबल इन नेपाल त्यस्तो कुराहरूमा पनि हामी चाहिँ पोलिसी एडभोकेसी गर्छौँ र विभिन्न तरिकाको इफ देयर आर की ब्यारियर्स लाइक अघि सेनिटेसनको कुरा गर्दा हाम्रो मनस्थिति हाम्रो माइन्डसेटले नै त्यो सेनिटेसनलाई चाहिँ ओके अन्डर द टेबल नट समथिङ द्याट्स इन्ट्रेस्टिङ टु टक अबाउट महिनावरी चाहिँ it's not a table talk conversation भनेको जस्तै पहिला सो हाउ डु यु रियली चेन्ज द माइन्डसेट होइन कसरी हामीले अवेरनेस रेज गर्न सक्छौँ भन्ने बिहेभियर चेन्जमा पनि काम गर्छौँ भने क्यापेसिटी बिल्डिङ सो डिफ्रेन्ट सेक्टरमा भएको institutions, service providers हरूको क्यापेसिटीमा what kind of technical support and technical value add we can do त्यसमा पनि WaterAidले चाहिँ capacity building पनि गर्छ so ultimately we want to see a strong water sanitation hygiene sector and त्यो सेक्टरमा चाहिँ public private civil society organizations individuals community people सबैको चाहिँ आफ्नो आफ्नो रोल हुन्छ and if all of us are able to take those roles we feel that the services can be sustainable and of quality and that can be used by everyone properly okay I think we pretty much covered everything last ma ke add garnu man cha tapailai ke छुटेछ जस्तो कि लास्टमा त आई जस्ट फिल द्याट हामीले चाहिँ जुन चाहिँ कमिटमेन्ट्सहरू गर्छौँ एज अ गभर्मेन्ट or एज अ अर्गनाइजेसन त्यो कमिटमेन्टहरूलाई हाउ डु वी पुट इट इन्टु प्र्याक्टिसमा चाहिँ टाइम दिएर we have to once we have a political commitment we need to make sure that we follow it up with action plans that are well resourced अनि रिसोर्स भनेको फाइनेन्स मात्रै होइन ह्युमन रिसोर्सेस पनि हुन्छ र अनि सँगसँगै हामीले त्यो कुराहरू गऱ्यौँ कि गरेनौँ भनेर एउटा अकाउन्टेबिलिटी र मोनिटरिङको चाहिँ संरचनाहरू हुनुपर्छ जस्तो लाग्छ सो द्याट वी आर एबल टु सी वाट प्रोग्रेस वी आर मेकिङ अदरवाइज वी हेभ अ लट अफ गुड आइडियाज गुड इन्टेन्सन लाइक वी टक्ड अबाउट तर कति गुड इन्टेन्सनले फेरि काम गर्दैन सो हाउ टु रियली मेक इट वर्क एन्ड हेभ अ कलेक्टिभ एक्सन collaboration and going forward really it's all about people and partnerships and accountability so I hope that happens in the water sanitation hygiene journey as well. I hope that happens as well. Thank you so much for your time. Thank you so much for your time as well. Bye bye.